कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपाली कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 देखि 26 सम्म काठमाडौँमा हुँदैछ। 14औं महाधिवेशनका लागि प्रतिनिधिहरू छान्ने प्रक्रिया अहिले पनि जारी छ। अधिकांश महाधिवेशन प्रतिनिधिहरू छानिएका छन् र तल्ला तहमा विभिन्न तहहरू निर्माण भएका छन्। निर्वाचन सम्पन्न हुँदैछन्, भइरहेकै छन्। केन्द्रीय महाधिवेशनको सन्दर्भमा उम्मेदवारीका पनि विभिन्न खालका चर्चाहरू छन्। विभिन्न समूहका आधारमा, गुटका आधारमा, उपगुटका आधारमा आफ्ना उम्मेदवारी घोषणा गर्ने क्रम पनि चलिराखेकै छ। यो महाधिवेशन निर्वाचनको एउटा अभिन्न अङ्ग पनि हो र यो प्रक्रिया स्वाभाविक पनि हो। अब नेपाली कांग्रेस कसरी अगाडि जानुपर्छ र केका लागि उम्मेदवारी, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेसका नेता महेश आचार्यसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद धेरै धेरै सुरेशजी। 14औं महाधिवेशन, नेपाली कांग्रेसको महाधिवेशन सम्मेलन महासमिति बैठक भन्यो भने नीतिको विषयमा कुरा हुँदैन, नेतामुखी मात्रै हुन्छ भन्ने छ। तपाईलाई के लाग्छ, 14औं महाधिवेशन कसरी अगाडि जाला? तपाईको अब्जर्भेसन चाहिँ एकदम सटिक छ, ठिक छ। र मैले अहिले यो 14औं महाधिवेशनमा उम्मेदवारी दिने म जुन तयारी गर्दै चाहिँ छु त्यसका पछाडि केही कारणहरू चाहिँ छन्। त्यसमध्येको एउटा कारण यो पनि हो, हाम्रो पार्टीमा नीति र विचारमा चाहिँ बहस बिस्तारै चाहिँ त्यो ओझेलमा चाहिँ पर्दै गएको र नेता केन्द्रित चाहिँ महाधिवेशन हुन थाल्यो। हाम्रो नेतृत्व चयनको चाहिँ विधि प्रक्रिया भनौँ नीति र विचारमा चाहिँ आश्रित छैन, आधारित चाहिँ हुन छोड्यो र चाहिँ अब भन्छ नि अर्थमेटिकको चाहिँ अङ्कगणित चाहिँ मिलाएर पार्टीभित्रको चाहिँ गुटगत समीकरण मिलाएर चाहिँ नेतृत्व चयन गर्ने परिपाटी आउन थाल्यो। सुरेशजी, मैले चाहिँ मेरो पार्टीभित्र नेपाली कांग्रेस पार्टीभित्रका केही समस्याहरू, यद्यपि अरू थुप्रै पार्टीहरू कांग्रेसभन्दा बाहेकका पार्टीहरूमा पनि यो नेता प्रधान हुने नीति र विचार चाहिँ ओझेलमा पर्ने प्रवृत्ति चाहिँ अरू पार्टीहरूमा पनि म देखिराखेको छु। तर अरू पार्टीमा यस्तो समस्या छ भनेर कांग्रेसमा पनि यस्तै हुनुपर्दछ भनेर ढुक्क हुने स्थिति चाहिँ छैन। मैले सङ्गठनका केही कोर आधारभूत समस्या मैले देखेको छु। त्यसमध्येको पहिलो तपाईँले भन्नुभएको जस्तो हाम्रो चाहिँ नेतृत्व चयनको चाहिँ आधार नीति र विचार हुन छोड्यो र चाहिँ यो व्यक्ति केन्द्रित हुन थाल्यो, नेता केन्द्रित हुन थाल्यो। दोस्रो चाहिँ हाम्रो पार्टीलाई गुटगत राजनीतिको धमिराले खाँदैछ भन्ने मलाई गम्भीर चिन्ता चाहिँ छ। हाम्रो चाहिँ तल्लो तहसम्म चाहिँ हामी गुटगत हिसाबले विभक्त चाहिँ हुँदा पार्टीको साङ्गठनिक शक्ति सहजै एकत्रित गर्न नसकिदो रहेछ। गएको चुनावको चाहिँ परिणामले हामीलाई त्यतापट्टि देखाउँछ र यो चुनाव पछाडिका पनि समयावधिमा भन्नु न यो चाहिँ 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्मको कार्यकाल चाहिँ गुटगत राजनीति झन्डै उत्कर्षमा पुगेको कारणले चाहिँ हाम्रो आन्तरिक शक्तिको चाहिँ क्षयीकरण अझ तीव्र गतिले चाहिँ भयो भन्ने मलाई लाग्छ। तेस्रो फ्याक्टर चाहिँ मैले के देखेँ भनेदेखि यो एउटा पदमा एउटा व्यक्ति कतिवटा कार्यकाल बस्ने भन्दा विधानले हामीलाई 2 कार्यकाल बस्ने सुविधा चाहिँ दिएको चाहिँ छ। मलाई के लाग्छ भनेदेखि यो विधानको यो पाटोलाई पनि रिभ्यू गर्ने चाहिँ बेला भयो। दोहोर्याएर त्यही पदमा जाने जुन सुविधा चाहिँ छ त्यसलाई चाहिँ पदीय दायित्वमा बसेको साथीहरूले अलिकति पदको अथवा चाहिँ कार्यालयको चाहिँ सुविधालाई एब्युज गर्ने, त्यसको दुरुपयोग चाहिँ हुने र अलिकति बल प्रयोग गरेर दोहोरिने प्रवृत्ति चाहिँ तलदेखि केन्द्रसम्म चाहिँ मैले चाहिँ देखेको चाहिँ छु। र हामीले बहुपदको पनि सिर्जना गऱ्यौँ र सबै पदमा चाहिँ तपाईँलाई गुटगत निर्वाचन चाहिँ हुने भयो। त्यसले चाहिँ अहिले मैले भनेको प्रवृत्ति चाहिँ अझ बढी झ्याङ्गिएर आएको देखेको चाहिँ छु। भनेको मैले तपाईँलाई कुन पद भनेर सोधिनँ र तपाईँकै मुखबाट सुन्न चाहेँ मैले, तपाईँको उम्मेदवारी कहाँ, के पदका लागि? मैले हेर्नु, म उपसभापति, केन्द्रीय उपसभापतिको पदमा उम्मेदवारी दिन्छु भनेर मैले सार्वजनिक रूपमा भनेको चाहिँ छु र त्यसको खास कारणहरू चाहिँ म 2 पाटोमा छुट्याएर तपाईँसँग म सेयर गर्न चाहन्छु र तपाईँको माध्यमबाट पार्टीका महाधिवेशनका साथीहरू र आम नेपाली जनतालाई पनि म सम्बोधन गर्न चाहन्छु। किनभने मैले उठाइराखेका यी मुद्दाहरू चाहिँ हाम्रो पार्टीभन्दा बियोन्ड देशको चाहिँ एजेन्डासँग जोडिएका चाहिँ छन्।
एउटा चाहिँ सङ्गठनसँग सम्बन्धित चाहिँ एउटा क्राइसिस हाम्रो पार्टीमा बिस्तारै बिस्तारै चाहिँ एउटा सङ्कट आउँदै गरेको मैले देखेँ। त्यसका चारवटा पक्ष अघि मैले भनेको जस्तो पहिलो चाहिँ गुटबन्दीको धमिराले चाहिँ हाम्रो पार्टीलाई खाँदै गएको चाहिँ मैले देख्छु। दोस्रो चाहिँ बहुपदको हामीले सिर्जना गऱ्यौँ हरेक तहमा, अनि हरेक पदमा गुटगत आधारमा निर्वाचन गर्दा सङ्गठनको शक्ति चाहिँ चिराचिरा पर्दै गएको चाहिँ म देख्छु। तेस्रो, हाम्रो निर्णय गर्ने प्रक्रियामा सहभागितामूलक बहस गर्ने, खुला र पारदर्शी छलफल गर्ने चाहिँ निर्णय प्रक्रिया पनि ओझेलमा पर्दै गयो। वैधानिक रूपले चाहिँ अधिकार सम्पन्न निकायहरूमा छलफल हुन छोडेर पदाधिकारीहरूको सानो वृत्तमा निर्णय चाहिँ हुन थाल्यो र चाहिँ केन्द्रीय समिति होस् अथवा अरू चाहिँ कमिटीहरू चाहिँ हुन्, ती चाहिँ पदाधिकारी साथीहरूको निर्णयलाई अनुमोदन गर्ने निकायको रूपमा गए। यसले चाहिँ आन्तरिक लोकतन्त्रलाई गम्भीर ढङ्गले धक्का लगाइराखेको चाहिँ मैले देखेँ। र चौथो चाहिँ मैले देखेको सङ्गठनको समस्या अघि जसको उठान तपाईँले प्रारम्भमा गर्नुभयो, नीति र विचारमाथिको छलफल चाहिँ साँगुरो बन्दै गयो, त्यो ओझेलमा चाहिँ पर्दै गयो र चाहिँ तपाईँलाई नेता केन्द्रित, व्यक्ति केन्द्रित चाहिँ तपाईँलाई नेतृत्व चयनको विधि जुन अगाडि आएको छ, यसले हाम्रो पार्टीको साङ्गठनिक ढाँचामा गम्भीर सङ्कट ल्याइराखेको छ भन्ने मेरो चिन्ता हो। अब यसलाई लक्षित गरेर मैले चाहिँ पार्टीको एउटा वैधानिक प्लेटफर्म चाहिँ छ, केन्द्रीय उपसभापतिले पार्टीको चाहिँ नीति विचार, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मुद्दाहरूमा चाहिँ पार्टीका अवधारणाहरू चाहिँ बनाउने, पार्टीको पोजिसन चाहिँ बनाउने, पार्टीको विशाल साथीहरूको पङ्क्तिलाई वैचारिक रूपले प्रशिक्षित गर्ने चाहिँ जिम्मेवारी पाएको चाहिँ उपसभापतिको एउटा पद चाहिँ छ। म अरू कुनै उद्देश्यले चाहिँ होइन, मैले अघि भनेका सङ्गठनमा देखा परेका गम्भीर चुनौतीहरू, सङ्गठनको शक्तिको क्षयीकरणको तीव्र प्रक्रियालाई रोक्न सकिन्छ कि भन्ने उद्देश्यले म केन्द्रीय उपसभापतिको पदमा चाहिँ मैले उम्मेदवारी चाहिँ दिँदै चाहिँ छु र मैले उम्मेदवारी दिनुपर्ने चाहिँ अर्को चाहिँ राष्ट्रिय सङ्कटका केही कारणहरू पनि चाहिँ छन् जुन म तपाईँसँगको छलफलको क्रममा त्यसलाई म उठाउने यत्न गर्छु। जस्तो उपसभापति भन्यो भने कार्यकारी पद चाहिँ होइन, सङ्गठनको नेतृत्व चाहिँ गर्दैन। तपाईँले भन्नु विचारको नेतृत्वका लागि म उपसभापति हुन चाहन्छु, त्यही हो? मैले त्यो चाहिँ उपसभापतिको पद विचार, नीति, कार्यक्रम, अनुसन्धान, प्रशिक्षणको चाहिँ जुन केन्द्र चाहिँ छ, त्यो केन्द्रमा चाहिँ बसेर म पार्टी पङ्क्तिमा चाहिँ वैचारिक बहसलाई चाहिँ अलिकति सघन र सुदृढ चाहिँ बनाउन चाहिँ चाहन्छु। र मेरो चाहिँ अर्को चिन्ता र कन्सर्न चाहिँ के छ भनेदेखि हामीले मात्रै बहस गरेर नपुग्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरू हाम्रा अगाडि चाहिँ छन्। केही इमिनेन्ट भन्छ नि, यसले आउँदै गरेका चाहिँ तीव्र राष्ट्रिय सङ्कटहरू चाहिँ छन् जसका बारेमा मैले तपाईँसँग सेयर गर्छु। ती कुरालाई सम्बोधन गर्नका निम्ति पार्टी पङ्क्तिभित्र र पार्टीभन्दा बाहिर रहेका हजारौँ लाखौँ समर्थक शुभेच्छुकहरूको एउटा ठुलो पङ्क्ति चाहिँ छ जसमा विषय विज्ञता चाहिँ छ। म तिनीहरूको चाहिँ इनपुटलाई, उनीहरूको विचारलाई चाहिँ पार्टीको सामर्थ्यसँग चाहिँ जोड्न चाहन्छु। र तेस्रो चाहिँ राष्ट्रिय मुद्दाको जब म कुरा गर्दै चाहिँ छु, ती राष्ट्रिय मुद्दाहरूमा काङ्ग्रेस पङ्क्तिभित्र मात्रै बहस प्रारम्भ गरेर चाहिँ पुग्दैन। हामीले चाहिँ विभिन्न पार्टीहरूसँग अन्तर्पार्टी संवादको नेतृत्व गर्नुपर्ने खाँचो पनि चाहिँ छ र त्यो चाहिँ मैले देखेका चाहिँ गम्भीर राष्ट्रिय सङ्कटका तीनवटा पाटाहरू चाहिँ छन्। त्यसमा केन्द्रित गरेर म यो भूमिकामा चाहिँ बसेर पार्टीलाई र राष्ट्रिय सङ्कटलाई समाधान गर्ने दिशामा म केही योगदान गर्न सक्छु भन्ने चाहिँ अपेक्षाले म उम्मेदवारीको घोषणा गरिराखेको चाहिँ छु। तर फेरि पनि म तपाईँको पदमा नै गएँ, त्यो एउटा व्यक्ति एउटा पदमा पुग्दैमा तपाईँले राखेका यी सम्पूर्ण आकाङ्क्षाहरू सम्बोधन गर्न सम्भव छ भन्ने लाग्छ तपाईँलाई? म त्यही आत्मविश्वासले जाँदैछु सुरेशजी। र तपाईँले हाम्रो पार्टी विधानको त्यो संरचनासँग तपाईँ परिचित नै चाहिँ हुनुहुन्छ। यो केवल उपसभापतिको पद मात्र होइन, यसले पार्टीको अरू तहमा चाहिँ तल्लो तहमा एउटा नेटवर्कको, एउटा सञ्जालको चाहिँ निर्माण चाहिँ गर्छ र त्यो चाहिँ एउटा ठुलो पार्टीको चाहिँ तलदेखि माथिसम्मको सङ्गठित चाहिँ शक्ति हो। र विषयहरूको चाहिँ उठान, प्रवेश
र त्यसमा चाहिँ छलफल गर्ने चाहिँ उत्प्रेरणा चाहिँ जागृत गर्न सक्दा पार्टीको केन्द्रीय नेतृत्वमा जोसुकै साथी चाहिँ भए पनि मैले अघि जोडेँ यो कुरालाई कि हाम्रो निर्णय गर्ने प्रक्रिया आन्तरिक चाहिँ बहसको सहभागिताको जुन परिधि छ त्यो साँगुरिँदै गएको चाहिँ परिदृश्यलाई पनि परिवर्तन गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र बियोन्ड पार्टी हाम्रो पार्टीभन्दा बाहिर रहेका धेरै ठुलो सङ्ख्यामा चाहिँ विषयविज्ञ साथीहरू चाहिँ हुनुहुन्छ, उनीहरूसँगको परामर्शलाई चाहिँ म जोड्न चाहिँ चाहन्छु र त्योभन्दा चाहिँ पर अरू पार्टीहरूसँगको संवादलाई व्यवस्थित गर्न चाहन्छु। त्यो चाहिँ राष्ट्रिय मुद्दाको सन्दर्भमा हो, राष्ट्रिय मुद्दाको सन्दर्भमा सुरेशजी म तीनवटा चाहिँ क्राइसिस एकदमै हाम्रो ढोकामा घचघचाइराखेको क्राइसिसलाई म तपाईँहरूको अगाडि चाहिँ म राख्न चाहिँ चाहन्छु। पहिलो क्राइसिस त के छ भनेदेखि यो मुलुकमा अहिलेसम्म पनि कोभिड-19 को महामारीले चाहिँ लथालिङ्ग पारेको हाम्रो अर्थतन्त्र, हाम्रो चाहिँ सामाजिक चाहिँ जुन व्यवस्था चाहिँ छ, सामाजिक परिवेश चाहिँ छ, त्यसलाई चाहिँ पुनरुत्थानको चाहिँ एउटा राष्ट्रिय बहस र कार्यक्रममा चाहिँ देशको ध्यान केन्द्रित हुन सकेको चाहिँ छैन। हाम्रो पार्टीको ध्यान पनि गम्भीर ढङ्गले त्यहाँ केन्द्रित हुन सकेको छैन, जबकि यसलाई चाहिँ हामीहरूले चाहिँ एउटा मूल एजेन्डा बनाएर चाहिँ राष्ट्रिय बहस चाहिँ हाम्रो जस्तो पार्टीले चाहिँ गर्नुपर्ने चाहिँ थियो। अब कोभिड महामारीसँग जोडिएको चाहिँ यो सङ्कटमा अर्को चाहिँ 3 देखि 5 वर्षमा गम्भीर ढङ्गले प्रकट हुने सङ्कट चाहिँ जलवायुको सङ्कटसँग जोडिएर चाहिँ आउँछ। हाम्रो मौसमी चक्र प्रभावित चाहिँ भइराखेको चाहिँ छ। अतिवृष्टिको, अनावृष्टिको, हाम्रो चाहिँ हाइड्रोलोजी, हाम्रो नदी प्रणालीमा पानीको बहावमा चाहिँ आउने परिवर्तनले चाहिँ तपाईँलाई ऊर्जाको चाहिँ उत्पादन, सिँचाइको बन्दोबस्त, हाम्रो खेती प्रणालीमा चाहिँ आघात पुग्न सक्ने परिस्थिति म देख्दैछु। डढेलोको समस्या होस् अथवा चाहिँ पहाडी भूभागमा चाहिँ तपाईँलाई बाढी पहिरोका कारणले चाहिँ जनताको उठिवास हुन सक्ने चाहिँ समस्या होस् अथवा आधाभन्दा बढी जनसङ्ख्या रहेको चाहिँ मधेसमा चाहिँ तपाईँलाई बाढी र कटानको चाहिँ एउटा तीव्र समस्याले चाहिँ धेरै ठुलो सङ्कटको चाहिँ जालोमा चाहिँ हामी पर्दैछौँ। हिमतालहरू चाहिँ विस्फोट हुने, हिम पहिरो अप्रत्याशित ढङ्गले चाहिँ बढ्ने, यसको फ्रिक्वेन्सी बढ्ने चाहिँ खतरालाई महामारीले चाहिँ शिथिल बनाएको अर्थतन्त्र र सामाजिक परिस्थिति, जहाँ चाहिँ लाखौँ मान्छेहरूले आफ्नो जीवन र जीविकामा चाहिँ परिवर्तन गर्नुपर्ने परिस्थिति आएको चाहिँ छ, त्योसँग जोडेर हेर्नुभयो भनेदेखि चाहिँ एउटा गम्भीर राष्ट्रिय बहसको चाहिँ आवश्यकता मैले देख्छु। दोस्रो चाहिँ डाइमेन्सन के हो भनेदेखि अहिले सरकार पनि चल्न सकिराखेको छैन। 2/3 बहुमत कम्युनिस्ट सरकारको चाहिँ पतन पछाडि अहिले हामीले एउटा असहज गठबन्धन निर्माण गरेको चाहिँ छौँ। यो गठबन्धनको सरकारबाट पनि जनताले अपेक्षा गरे अनुसारको चाहिँ परिणाम नपाएको गुनासो बढ्दै जाने खतरा म देख्छु। हाम्रो संसद चलिराखेको चाहिँ छैन सुरेशजी, र हाम्रो न्याय क्षेत्र चाहिँ अस्तव्यस्त छ, लथालिङ्ग चाहिँ छ। लोकतन्त्रका यी आधारभूत संस्थाहरू चाहिँ यसरी निष्प्रभावी, प्राण शून्य हुने परिस्थिति बन्दै जाँदा एउटा गम्भीर सङ्कट चाहिँ संविधान र प्रणालीमाथि चाहिँ आउँदै गरेको म देख्छु। र तेस्रो डाइमेन्सन भनेको चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा आएको चाहिँ तनाव, हिन्दुस्तान र चीनको बीचको चाहिँ बढ्दो चाहिँ तनावले, सैन्य तनाव पनि, अर्कोतर्फ चाहिँ अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र तनावको चाहिँ रापमा नेपाल पर्दा हामीले हाम्रो अस्तित्वको रक्षा गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो आफ्नो पहिचानसहित सन्तुलित चाहिँ सम्बन्धलाई अगाडि सारेर हामीले व्यक्ति केन्द्रित लहरबाजीमा अन्तर्राष्ट्रिय सम्बन्धहरू चाहिँ होइनन्, संस्थागत ढङ्गले चाहिँ हाम्रो सन्तुलित परराष्ट्र सम्बन्धको चाहिँ खोजी हामीले गर्न सकेनौँ भनेदेखि यो इन्टरनेसनल डाइमेन्सनबाट आउने क्राइसिस पनि नेपालले बिहोर्नु पर्ने हुन्छ। त्यसैले अघि मैले भने कि म यो उपसभापतिको पदमा नीति, विचार, कार्यक्रम, वैचारिक बहसको चाहिँ केन्द्र भागमा बस्नुका पछाडिको चाहिँ उद्देश्य राष्ट्रिय सङ्कट चाहिँ जुन ढोकाकै नजिक आएको म देख्छु र चाहिँ हाम्रो अर्थतन्त्रमा, हाम्रो सामाजिक परिवेशमा जलवायु सङ्कटले चाहिँ ल्याउँदै गरेको र चाहिँ कोभिड-19 पछाडिको रिकभरी प्लानमा हाम्रो देशको एक्सपोर्ट सेक्टर, हाम्रो देशको म्यानुफ्याक्चरिङ सेक्टर, उद्योग धन्दा, कल कारखाना, व्यापार, टुरिज्म, हाम्रो चाहिँ कृषि प्रणालीमा चाहिँ परेको आघातबाट चाहिँ जोगाउने ढङ्गको, हाम्रो जैविक विविधताको रक्षा गर्ने प्रयोजनको निम्ति एउटा ठुलो टेक्नोलोजिकल चाहिँ परिवर्तन, म्यासिभ चाहिँ फन्डिङको, इन्भेस्टमेन्टको चाहिँ आवश्यकताको बहसलाई चाहिँ काङ्ग्रेसले उठाउनुपर्छ भन्ने मान्यतालाई म अगाडि सार्न चाहन्छु। मलाई लाग्छ तपाईँले मेजर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभयो। म अलिकति फेरि फर्केर आउँछु। जस्तो तपाईँले सङ्गठनको चिन्ता गर्नुभयो,
सङ्गठन बनाउने कस्तो गुट रहित भन्नुभयो, तर के सम्भव छ? नेपाली काङ्ग्रेससँग स्थापना कालदेखि गुटका आधारमा चलेर आयो भन्ने पनि छ। हो, यो ऐतिहासिक रूपमा चाहिँ नि अब नेतृत्वको चाहिँ एउटा परम्परामा लिगासीमा चाहिँ नि गुटहरूको निर्माण काङ्ग्रेसमा भयो। किनभने जन्मदै यो विभिन्न कालखण्डमा विभिन्न पार्टीहरूको अब एकीकरणबाट नेताहरूको चाहिँ जुन एउटा लिगासी छ, विरासत छ, त्यसबाट चाहिँ गुटहरू चाहिँ ले निरन्तरता पाएको हामी चाहिँ देख्छौँ। आन्दोलनको प्रकृति, आन्दोलनको स्वरूप, नेपाली काङ्ग्रेसले चाहिँ गरेको लामो लोकतान्त्रिक आन्दोलनको चाहिँ स्वरूप को वैविध्यबाट पनि चाहिँ तपाईँलाई विचार समूह कालान्तरमा चाहिँ त्यो पेट्रिफाइड हुँदै गएर चाहिँ तपाईँलाई कठोर बन्दै गएर चाहिँ एउटा कठोर चाहिँ गुटको चाहिँ निर्माण भएको देख्छु। तर अबको चाहिँ परिस्थिति चाहिँ के हो भनेदेखि नेताको नाममा, नेताको चाहिँ विरासतमा गुट बन्ने सम्भावना चाहिँ अब कमजोर बन्दै जाने परिस्थिति चाहिँ म देख्छु। र अघि मैले भनेको जस्तो हाम्रो विधानमा भएका प्रबन्धहरूलाई सुधार गर्ने यत्न हामीले गऱ्यौँ भने कुनै पनि एउटा नेताले एउटा पदमा एउटा कार्यकालका निम्ति मात्रै बस्ने हो भनेदेखि फेरि दोहोऱ्याएर चाहिँ त्यही पदमा बस्नका निम्ति आफ्नो गुट अथवा समूह बनाइराख्नुपर्ने आवश्यकता चाहिँ छैन। 5 वर्षको कार्य अवधिमा आफ्नो योग्यताले, क्षमताले, कल्पनाशीलताले नेताले चाहिँ पार्टीलाई र देशलाई नै चाहिँ यथेष्ट मार्गदर्शन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। हामी कहाँ चाहिँ के छ भनेदेखि दोहोऱ्याएर तेह्राएर एउटै मानिस लगातार एउटा पदमा बस्ने जुन प्रबन्ध चाहिँ भइराख्यो त्यसले समस्या ल्यायो। अनि अर्को कुरा तपाईँले प्रारम्भमै उठाएका कुरामा म जान चाहन्छु, कहीँ न कहीँ अब चाहिँ पार्टी सङ्गठनको आधार पनि बदलिन्छ सुरेशजी। हिजो अस्तिसम्म हाम्रो चाहिँ सङ्गठनको आधार भने प्रजातन्त्रको स्थापनाको चाहिँ थियो। अब सङ्गठन चाहिँ हामीले स्थापना गरेको प्रजातन्त्रलाई कसरी डेलिभरी गर्ने, जनताको सुख दुःखको साथी बन्ने सरकार, जनताको सुख दुःखमा मलहम लगाउने चाहिँ प्रजातन्त्रको चाहिँ खोजी। अब हिजो अस्तिसम्म हामीले नागरिक अधिकारको बहसलाई चाहिँ केन्द्र भागमा चाहिँ राख्यौँ। नेता बन्नका निम्ति जेल लामो समयसम्म बसेपछि नेता होइन्छ भन्ने चाहिँ विचारलाई प्रोजेक्ट चाहिँ गरौँ, हामीले चाहिँ प्रक्षेपित चाहिँ गऱ्यौँ। अब नेता त गाउँघरमा बन्दै चाहिँ छन्। उपभोक्ता समितिमा, गाउँघरमा तपाईँलाई सामाजिक चाहिँ संस्थाहरूमा, सहकारी आन्दोलनमा, वन उपभोक्ता समितिमा बसेका मानिसहरू, तपाईँलाई चाहिँ नगरका चाहिँ समितिहरूमा बसेर विकास निर्माणका कामलाई नेतृत्व गर्ने, आमा समूहमा बसेर काम गर्ने चाहिँ नेतृहरू चाहिँ समुदायका नेताहरू चाहिँ बन्दै चाहिँ छन्। र अब तपाईँले यसो भनिरहँदा फेरि ती मान्छेहरू कुनै गुटका पछाडि छन्, कसरी अन्त्य हुन्छ? त्यसैले मैले हाम्रो पार्टीलाई चाहिँ विचार केन्द्रित बनाउन सक्यौँ र कुनै पनि व्यक्तिले दोहोऱ्याएर तेह्राएर चाहिँ पदमा बस्ने सुविधा चाहिँ विधानले चाहिँ दिएन भनेदेखि एउटा कार्यक्रममा तपाईँले आफ्ना अप्टिमम योगदान गर्न सक्ने, आफ्नो एउटा कार्यकालमा गुणात्मक परिवर्तनको योगदान गर्न सक्ने नेताले चाहिँ सबैलाई मिलाएर लिएर जाने परिस्थिति बनाउनु पर्ने हुन्छ। अब यो चाहिँ अभिनव एउटा प्रयोग हेर्नुहोस्, निरन्तर चाहिँ पार्टी सङ्गठनको परिदृश्यमा चाहिँ आइराखेको परिवर्तनको मैले सङ्केत गरेँ। नेता बन्नका निम्ति अब जेल बसेको कथा अथवा गाथा गाएर मात्र नपुग्ने रहेछ, आन्दोलनमा लामो अवधिसम्म सक्रिय भए भनेर पनि नपुग्ने रहेछ। अब चुनावको राजनीतिमा कम्युनिटीमा विश्वास आर्जन गर्न सक्ने, जनमत परिचालन गर्न सक्ने नेतृत्व विकासका विविध स्वरूपहरू हामीले देखिसके पछाडि पार्टीहरूले आफ्नो चाहिँ सङ्गठन निर्माण र नेतृत्व विकासको चरित्रमा पनि परिवर्तन गर्नुपर्ने भयो। र हामीले चाहिँ एउटा फङ्सनल डेमोक्रेसीको चाहिँ अवधारणा, जनताको चाहिँ जीवन र जीविकामा रूपान्तरण गर्न सक्ने, समताको पक्षमा उभिन सक्ने चेत भएको सङ्गठन र नेतृत्वको खोजी अबको लोकतन्त्रमा चाहिँ जनताले चाहिँ गर्छन्। चारित्रिक र चाहिँ तपाईँले यसो भनिरहँदा नि अहिले 14औं महाधिवेशनका निर्वाचनका प्रक्रिया तल्लो तहमा निर्वाचित भइराख्नु भएको छ नेपाली कङ्ग्रेसको नेताहरू भनौँ न तल्लो तहबाट। तपाईँलाई लाग्दैछ तपाईँले भनेका ढङ्गबाट परिवर्तित रूपमा त्यस्तो नेतृत्व आउँदै गरेको छ? सायद छैन होला, तर अब हामी यो चाहिँ नयाँ ढङ्गले बाहुबलले अरू चाहिँ प्रक्रियाबाट चाहिँ नेतृत्व प्रक्रियामा साथीहरू आउन थाल्नुभयो भन्ने चिन्ता प्रकट गर्दा अब त्यसबाट मुक्ति पाउने उपाय के हो भनेर खोजी त अहिलेदेखि नै गर्नु पर्यो नि सुरेशजी। त्यसैले चाहिँ मेरो भनाइ के हो भनेदेखि देशका अगाडि जस्ता सङ्कटहरू मैले सूत्रबद्ध रूपमा भने यो हामीले 3 देखि 5 वर्षको बिचमा बेहोर्नुपर्ने सङ्कट, सरकार चलिराखेको चाहिँ छैन। हामीले देख्यौँ न त 2/3 सरकार पनि चल्दैन यो देशमा।
एउटा चाहिँ नि असहज गठबन्धन हामीले निर्माण गरेको चाहिँ नि छौँ, जुन गठबन्धनको चाहिँ नि पार्टीहरूको दिशा चाहिँ नि पृथक पृथक चाहिँ नि छ। हामी चाहिँ नि कतिखेर हामीले चाहिँ नि चुनावमा जानुपर्ने हुन्छ कसैलाई चाहिँ नि थाहा चाहिँ नि छैन, र चुनावमा गएर पनि फेरि यस्तै परिस्थिति बन्दैन भन्ने चाहिँ कसैले प्रेडिक्ट गर्न सक्ने अवस्था चाहिँ नि छैन। त्यसैले सुधार कहाँबाट गर्ने? अहिले तपाईँले नेपालको संसदीय प्रजातन्त्रको चरित्र तपाईँले हेर्नुभयो भनेदेखि हरेक राजनीतिक पार्टी चाहिँ व्यक्तिको नेतृत्व केन्द्रित चाहिँ प्रभावको चाहिँ आलोकमा चाहिँ सङ्गठन चाहिँ चलिराखेको चाहिँ छ, र त्यो पार्टीभित्रको अस्थिरता संसदको अस्थिरतामा रूपान्तरित चाहिँ भइराखेको चाहिँ छ, र लोकतन्त्र चाहिँ अब सेवा गर्ने अथवा परिणाम दिने लोकतन्त्रमा यो परिवर्तित हुन सकिराखेको चाहिँ छैन। त्यसैले पार्टीको आन्तरिक लोकतन्त्रलाई पनि व्यवस्थित गर्ने, पार्टीभित्र उत्पन्न हुने अस्थिरताका कारणहरूलाई समाधान गर्ने, विचार केन्द्रित चाहिँ तपाईँलाई नेतृत्वको विकास र आन्तरिक लोकतन्त्रलाई मजबुत गर्ने बाटोतर्फ गइएन, र अहिले जस्तो भइराखेको चाहिँ छ हाम्रो पार्टीमा पनि अब व्यक्ति केन्द्रित चाहिँ भयो भन्ने चाहिँ आरोप र आक्षेप हामीले बिहोर्नु पर्ला। अहिले हामीले हेर्दा एमालेको चाहिँ अधिवेशन पनि एमालेको नेता केन्द्रित भयो, माओवादीको चाहिँ तपाईँलाई अधिवेशन पनि माओवादी नेतृत्वको फरमानबाट चाहिँ भइराखेको जस्तो चाहिँ देखिन्छ। लोकतन्त्रका कोर चाहिँ भ्यालुहरूमा चाहिँ क्षयीकरण कुरा नेपालको लोकतन्त्रमा मात्र होइन, हिन्दुस्तानमा पनि त त्यस्तै त छ नि भनेर चाहिँ बहसमा चाहिँ सायद यो कुरा भन्न सकिन्छ होला। मोदीजी केन्द्रित भएर चाहिँ हिन्दुस्तानको लोकतन्त्र विकसित भयो। अमेरिकाको 250 वर्षको चाहिँ लोकतन्त्रले पनि ट्रम्पको शासनकालमा व्यक्ति केन्द्रित भएर चाहिँ संस्थाहरूको क्षयीकरणको चाहिँ तीव्रता पनि हामीले चाहिँ देख्यौँ। तर त्यसो भनेर चाहिँ नेपालले चाहिँ आफ्नो लोकतान्त्रिक आन्दोलनको जुन गरिमा चाहिँ छ त्यसलाई भस्मीभूत हुन चाहिँ दिनु हुँदैन, र जहाँबाट चाहिँ लोकतन्त्र पार्टी पद्धतिमा चाहिँ समस्याहरू आइराखेका चाहिँ छन् त्यसलाई निदान गर्ने बहसलाई त उठाउनु पर्यो नि। म केवल त्यो बहसको उठान गर्ने चाहिँ अभियानलाई म चाहिँ तपाईँको कुरा सुन्दै गर्दाखेरि तपाईँ विचारको राजनीतिलाई अगाडि बढाउन चाहनुहुन्छ, सङ्गठन पनि विचारले अगाडि बढ्नुपर्छ भन्ने भन्छ। तर काङ्ग्रेसको राजनीति चाहिँ विरासतको राजनीति देखिन्छ। यो हिजोको लिगेसीबाट आउने त्यो लिगेसीभित्र तपाईँ कहाँनिर उभिनुहुन्छ? म सायद कहीँ छैन। म त्यसैले न मेरो लिगेसीको मसँग कुनै दावेदारीता चाहिँ छ, न म कुनै नेता साथीहरूलाई चाहिँ मिलाएर उहाँहरूको चाहिँ सहयोगको अपेक्षा गरिरहेको चाहिँ छु। म चाहिँ 5000 भन्दा धेरै चाहिँ जो महाधिवेशनका प्रतिनिधि साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, म उहाँहरूको विवेकमाथि चाहिँ भरोसा चाहिँ गर्छु। म चाहिँ हजारौँको सङ्ख्यामा युवा साथीहरू जो काङ्ग्रेसको नेतृत्व पङ्क्तिको ढोका चाहिँ ढकढकाइराख्नु भएको चाहिँ छ, म उहाँहरूको विवेकमाथि चाहिँ म भरोसा गर्न चाहिँ चाहन्छु, र मैले अगाडि सारेका चाहिँ एजेन्डाहरूमा चाहिँ म भरोसा गर्न चाहन्छु। यो मैले मेरो कार्यकालमा मैले चाहिँ उपसभापति भएर यी सबै काम सम्पादन गर्न सक्छु भन्ने चाहिँ अभिमान मलाई चाहिँ अथवा चाहिँ त्यसको चाहिँ मिथ्या चाहिँ बोध मलाई चाहिँ छैन। तर म चाहिँ एउटा दियो बाल्न चाहन्छु, म स्पार्क गर्न चाहिँ चाहन्छु कि देश चाहिँ गम्भीर सङ्कटतर्फ उन्मुख छ, र काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी जसको चाहिँ गौरवशाली चाहिँ 70 वर्षभन्दा लामो इतिहास चाहिँ एउटा चाहिँ गम्भीर सङ्कटतर्फ अभिमुख भएको म देखिराखेको चाहिँ छु। म त्यो सङ्कटको चाहिँ कारक तत्त्वहरूलाई चाहिँ देखाइराखेको चाहिँ छु, म राष्ट्रको सङ्कटहरूलाई देखाइराखेको चाहिँ छु, र यसबाट निस्कने उपायका बारेमा म एउटा गम्भीर बहसलाई चाहिँ प्रारम्भ गर्न चाहिँ चाहन्छु। एक्लो महेश आचार्य नेपाली काङ्ग्रेसको त्यो आकाङ्क्षा राखेर त्यो पदमा पुग्न सम्भव छ भन्ने लाग्छ तपाईँलाई? सुरेशजी, म फेरि दोहोऱ्याउँछु, हेर्नुहोस्, मेरो यात्रा चाहिँ तपाईँलाई पदमा पुग्ने प्रयोजनमा चाहिँ यो केन्द्रित चाहिँ छैन। मैले त्यो उम्मेदवारी दिने पार्टीको त्यो प्लेटफर्म मैले चाहिँ किन खोजेँ, किन उपसभापति भने जहाँ विचारको बहस को नेतृत्व गर्न सकिन्छ, जहाँ नीतिको चाहिँ बहस, नीति अनुसन्धान प्रतिष्ठानलाई नेतृत्व गरेर र एउटा पार्टीभित्रको चाहिँ राष्ट्रव्यापी सञ्जालको चाहिँ नेतृत्व गर्न सकिन्छ, जुन बहसलाई चाहिँ पार्टीभित्र मात्र होइन पार्टीभन्दा बाहिरका लाखौँ शुभेच्छुकहरूसँग जोड्न सकिन्छ र अन्तर्पार्टी संवादको चाहिँ तपाईँलाई अग्रसरता लिन सकिन्छ। म त्यो अभियानमा म चाहिँ सहभागी हुन म खोजिराखेको चाहिँ छु, र यो अभियानमा म एक्लो छु जस्तो मलाई चाहिँ लाग्दैन। पार्टीभित्र गम्भीर चिन्ता चाहिँ छ, मेरो पुस्ताको साथीहरू, नयाँ आउने पुस्ताका चाहिँ साथीहरूमा गम्भीर चिन्ता चाहिँ छ, र अघि मैले भनेको यो राष्ट्रिय सङ्कटको चाहिँ 3वटा चाहिँ आयाम, जलवायु सङ्कटसँग जोडिएर चाहिँ कोभिड-19 को महामारीबाट निस्कने चाहिँ सङ्कटको चाहिँ मुद्दा, सरकार
संसद र न्याय क्षेत्र चाहिँ लथालिङ्ग भएको चाहिँ हाम्रो लोकतन्त्र संविधान र प्रणालीलाई चाहिँ भस्मीभूत गराउन सक्ने चाहिँ परिस्थितिको जुन विकास भइराखेको चाहिँ छ त्यसले जन्माएको चिन्ता र अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धको एउटा यस्तो परिस्थिति कि हाम्रो चाहिँ आँगनमै आइराखेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट देशलाई जोगाउन सक्ने सामर्थ्यको चाहिँ खोजी गर्ने चिन्ता चाहिँ यो राष्ट्रको चाहिँ एजेन्डा हो र यो राष्ट्रको एजेन्डालाई चाहिँ सम्बोधन गर्ने कुराको नेतृत्व चाहिँ काङ्ग्रेस जस्तो पार्टीले गर्नुपर्दछ, जहाँ चाहिँ हामी जस्तो चाहिँ मानिसले जसलाई चाहिँ पार्टीले चाहिँ ठुलो लगानी पनि गरेको चाहिँ छ, अवसर दिएर मलाई देशभित्र देश बाहिर चाहिँ अवसर दिएको छ पार्टीले अनुभव र ज्ञान हासिल गर्नका निम्ति। म त्यो पार्टीले मलाई प्रदान गरेको अवसरबाट आर्जित गरेको चाहिँ मेरो अनुभवलाई म पार्टीका साथीहरूसँग सेयर गर्न चाहन्छु, नेता साथीहरूको चाहिँ विवेकलाई घचघच्याउन चाहन्छु, अरू पार्टीका नेताहरूसँग संवाद गर्न चाहन्छु र कतिपय एउटा यस्ता मुद्दाहरू चाहिँ छन् जस्तो जलवायु सङ्कटको चाहिँ मुद्दा नेपालको चाहिँ नेताले उभिएर अन्तर्राष्ट्रिय जगतमा प्रतिध्वनि हुने ढङ्गको चाहिँ विषयलाई उठान गर्न चाहिँ चाहन्छु। अब यहाँका सबै एजेन्डाहरूमा विस्तृत छलफल गर्न सकिएन, यद्यपि जुन समय दिनुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रममा सहभागिताको लागि धन्यवाद। धेरै धेरै धन्यवाद सुरेश। कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।